अब नानुको रोगको बारेमा भन्नु पर्दा, नानुको रोग चाहिँ पत्ता लागेको हामीले 6.5 महिनामा हो, त्यसपछि नेपालले पत्ता लगाएको र एउटा जेनेटिक जाँच चाहिँ हामीले इन्डियामा गरेका थियौँ। इन्डियामा टप टप हस्पिटल र नेपालको पनि टप टप हस्पिटलमा लग्यौँ, तर ट्रिटमेन्ट हुन सकेन। नसकेको कारणले चाहिँ हामीले अहिले पोल्यान्डमा लानु पऱ्यो, पहिलाबाट नै यो तपाईँको घाँटी नै सिधै नहुने। तपाईँले आफै पनि होइन यो आफैले सर्च गरेर हेर्न सक्नुहुन्छ, नोभार्टिस कम्पनीले बनाउने दबाई हो, यसको मूल्य चाहिँ 2.1 मिलियन डलर अथवा 25 करोड पर्दछ। यो 25 करोड भनेको म एक चिकित्सा भएको हिसाबले पनि मैले यो आफैले पनि जोड्न नसक्ने हुनाले नै मैले यो अभियान चलाएको हो। र भनेपछि 25 करोड हारारी सहयोग उठिरहँदाखेरि नानी कम्प्लिटली निको हुन्छ नि। यो केस तपाईँको युएसमा एकजना नानीले पनि भन्छ, ऊ नेपाली नै हो, नेपाली हो। यो रोग चाहिँ नेपालमा तपाईँको फर्स्ट टाइम हो यो रोग यस्तो भएको चाहिँ? तपाईँको छैन नेपालमा, नेपालमा छैन। तपाईँको फार्मेसी बेच्यो, त्यसपछि क्लिनिक बेच्यो, लकडाउनको बेला पनि त्यस्तरी तपाईँको अब प्लेनै चलेको थिएन, चार्टर गरेर भैरवबाट काठमाडौँ चार्टर गरेर गयो। मसँग पनि त्यस्तो छैन, मैले पनि अरूकै अगाडि हात फिजारेर अहिले जसो तसो गुजारा चलाइरहेको मान्छे हो, र पनि मन ठुलो छ, केही दिउँ भन्ने इच्छा छ, र आफूसँग जति छ त्यही कुरा मिसाएर दिन्छु भन्ने ठुलो आँट भएर दादासँग आएर र हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने 9811006929 यो मेरो पर्सनल फोन नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9811006929। बेबीको लागि चाहिँ धेरैभन्दा धेरै सबैजनाले सहयोग गरिदिनु होला, हामी मान्छे त हो, मरेर के नै लान्छ र देखि हामीले देखेको पनि छौँ, त्यत्रो खर्बपति अर्बपति मान्छेहरू मरेर जाँदाखेरि होइन अब उहाँहरूले केही लगेर गएको छैन। सियोनाको मामालाई 10,56,450 यो अमाउन्ट बुझाउँदैछु। तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला, अझ पनि तपाईँहरूको सहयोग चाहिन्छ, यो सहयोग बिना केही पनि हुँदैन। तपाईँको शिशिर दाईले पनि यति धेरै सहयोग गरिदिनुपर्छ, उहाँलाई पनि धेरै धेरै मुरीमुरी धन्यवाद छ। प्यारा दर्शकवृन्द, यो भिडियोलाई अवश्य लाइक गर्नुहोला, पुरा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र करोडौँ नेपाली माझ पुर्याउनका लागि सबैले सेयर गर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ, म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। प्यारा दर्शकवृन्द, केही समय अगाडिदेखि हामीले सियोना श्रेष्ठ बचाउ अभियान सुरु गरेका थियौँ र हजुरहरूको उत्साहजनक साथ यो अभियानमा हामीलाई मिलिरहेको छ। स्पाइनल मस्कुलर एट्रोफी नामक एउटा जटिल रोग लागेर यति बेला पोल्यान्डमा उपचार गराइरहेकी 14 महिने बालिका सियोना श्रेष्ठलाई उपचारको क्रममा 25 करोड हाराहारी रकम लाग्ने बताइरहँदा अहिलेसम्म धेरैभन्दा धेरै सहयोग प्राप्त भएर सियोनाको उपचार पोल्यान्डमा भइरहेको छ र उपचारको क्रममा यति बेला पोल्यान्डमै उनका बुवा र आमा हुनुहुन्छ। यो उत्साहजनक साथ मैले एउटा सानो भिडियो हालिरहँदा हजुरहरूले शिशिर भण्डारी मार्फत सहयोग गर्नुपर्छ है, मिडियामा पनि आउँछ, हाम्रा साथीहरूले धेरैले सङ्कलन गरेको रकम हो, एउटा पारदर्शी रूपमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ देश विदेशबाट चाहिँ व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा विभिन्न कम्पनीमा काम गर्ने, विभिन्न चाहिँ अफिसहरूमा काम गर्ने विदेशीका साथीहरूले र नेपालमा रहेका धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो सहयोग पठाउनु भएको छ। आज म सियोनाको मामालाई 10,56,450 यो अमाउन्ट बुझाउँदैछु सियोनाको उपचारका लागि र हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद पनि दिन्छु। सहयोगीहरूको नाम यो भिडियोको अन्तिममा आउनेछ, हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनुहोला अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र आगामी दिनमा सियोना श्रेष्ठको लागि अझै पनि सहयोगको खाँचो रहेको जानकारी अभिभावकबाट प्राप्त भइरहँदाखेरि हजुहरूले सहयोगको सिलसिलालाई भने नरोक्नुहोला र हामी मार्फत सहयोग गर्न चाहनु हुनुहुन्छ भने 9811006929 यो मेरो पर्सनल फोन नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9811006929 र यो नम्बरमा तपाईँको कल रिसिभ भएन भने चाहिँ वाट्सएप र भाइबरमा म्यासेज छोड्न सक्नुहुन्छ र नानीलाई सहयोग गर्न सक्नुहुन्छ। यसै गरी हामी अर्को भिडियोमा चाहिँ तपाईँहरूले पठाउनु भएको सहयोगको बारेमा जानकारी दिनेछौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, यदि सहयोग गर्न सक्नुहुन्न आर्थिक रूपमा भने चाहिँ सेयर गरेर सहयोग गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। पछिल्लो समयमा सियोना श्रेष्ठको के छ स्वास्थ्य अवस्था भनेर
मैले उनको बाबालाई एउटा भिडियो पठाउन अनुरोध गरेको थिएँ। बाबाले भिडियो पनि पठाउनु भएको छ। डाक्टर सन्दीप श्रेष्ठको उक्त भिडियो पनि हामी तपाईँबीच एकैछिनमा राख्नेछौँ। यति बेला सियोना श्रेष्ठको मामा यहाँ हुनुहुन्छ। उपचारको क्रममा सियोनाको स्वास्थ्य अवस्था के छ र सियोना श्रेष्ठलाई अब कति जति सहयोगको खाँचो छ र अहिलेसम्म कति उठ्यो भन्ने जानकारी पनि लिन्छौँ र आएको यो सहयोग रकम मामालाई हामी बुझाउँछौँ। नमस्कार, स्वागत छ तपाईँलाई। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम भीमराज तामाङ। भीमराज तामाङ, सियोना को हजुर मामा हुनुहुन्छ? हजुर, मामा पढ्ने म। मलाई चाहिँ उताबाट सियोनाको मम्मी एलिना श्रेष्ठ गुरुङले चाहिँ तपाईँलाई सहयोग हस्तान्तरण गर्नुहोस् भनेर बताउनु भयो र तपाईँको बसाइ यता बौद्धमा रहेछ, भेट हुन पनि सजिलो भयो। सियोनाहरूको बसाइ त उता भैरवा भन्नु? हजुर हजुर, भैरवा हो। अझ ट्रिटमेन्टको लागि चाहिँ पोल्यान्ड लगेको छ। यो समस्याको बारेमा तपाईँलाई अगाडिदेखि थाहा भएको कुरा बताइदिनु न। हजुर, पहिल्यैदेखि तपाईँको यो चाहिँ कस्तो हो भनेदेखि हामीले इन्डियामा टप टप हस्पिटल र नेपालको पनि टप टप हस्पिटलमा लग्यौँ तर ट्रिटमेन्ट हुन सकेन। नसकेको कारणले चाहिँ हामीले अलिक पोल्यान्डमा लानु पऱ्यो अनि त्यही भएर अलिक पोल्यान्डमा ट्रिटमेन्ट भइरहेछ। भनेपछि सियोनालाई यो समस्या देखिया कति भयो होला? सियोनालाई समस्या देख्न थालेको त पहिल्यैबाट हो तपाईँको, अनि त्यसपछि पहिल्यैबाट नै यो तपाईँको घाँटी नै सिधा नहुने हामीले होला अलिकति एज पुगेपछि होला भनेर हामीले कति छ महिनासम्म, पाँच महिनादेखि छ महिनासम्म त्यतिकै अनि सिधा हुन्छ होला भनेर हामीले त्यस्तो केही पनि गरेन। अनि त्यसपछि अनि तपाईँको घाँटी नै सिधा नभएपछि त अनि त्यसपछि यो प्रब्लम नै हो भने रोग नै हो भनेपछि अनि हामीले हस्पिटलतिर देखाएपछि हस्पिटलले भन्यो यो रोग हो भनेर थालेपछि अनि त्यसपछि हामीले अब नेपालदेखि लिएर इन्डियाको हस्पिटल जुनसुकै हस्पिटल लग्यौँ तपाईँको, अनि लग्दाखेरि अनि त्यसपछि यो सम्भव छैन, इम्पोसिबल इन नेपाल अनि इन्डिया भन्नुभयो। अनि त्यसपछि अनि हामीले चाहिँ अनि पोल्यान्डमा लाग्यो अनि पोल्यान्डको डक्टरले यसको चाहिँ ट्रिटमेन्ट पोल्यान्डमा हुन्छ भन्नुभयो अनि त्यसपछि पोल्यान्डमा ट्रिटमेन्ट भइरहेछ। पोल्यान्डमा ट्रिटमेन्ट हुनुको कारण चाहिँ तपाईँको दुईवटा रोग चाहिँ उनीहरूले ट्रिटमेन्ट गर्छु भनेर लग्यो तपाईँको, कुन कुन भनेदेखि तपाईँको अनि अहिले पेटको अपरेसन देन आफ्टर घाँटीको, घाँटीको चाहिँ तपाईँको सास फेर्नुको लागि अनि पेटको चाहिँ त्यो रोग बन्न नदिने, त्यो इन्जेक्सन एउटा लगाइसकेपछि हुन्छ त्यो रोग बन्ने। तर जुन अब जुन हामीले अब मेन इन्जेक्सन दिनुपर्ने छ त्यो 25 करोड चाहिँ युएसमा मात्रै पाइन्छ, फेरि त्यो अन्त कतै पनि पाइँदैन र तपाईँको त्यो भएपछि अहिले तपाईँको अहिले ठिक छ नानीलाई अनि त्यसपछि ठिकै भइरहेछ, अहिले राम्रै भइरहेछ, हस्पिटलबाट डिस्चार्ज भएर अहिले अपार्टमेन्टमा बसिरहेछ पोल्यान्डमै, अनि त्यसपछि इन्जेक्सनहरू लगाइरहेछ अहिले तपाईँको। त्यसपछि अब त्यो जब 25 करोड एमाउन्ट पुग्छ त्यसपछि युएसबाट तपाईँको के भने युएसमै लान्छ के भनेदेखि चाहिँ युएसमै त उनीहरूले अब कसरी अब डिएचएल कुरियर गरेर हुन्छ कि कसरी हुन्छ उनीहरूले त्यो इन्जेक्सन प्रोभाइड गरेर चाहिँ अनि तपाईँको त्यो के अरे रोग चाहिँ कम्प्लिटली निको हुन्छ तपाईँको। भनेपछि 25 करोड हारारी सहयोग उठिरहँदाखेरि नानी कम्प्लिटली निको हुन्छन्? हजुर हजुर, यो चाहिँ हुन्छ किनकि यो केस तपाईँको युएसमा एकजना नानीलाई पनि भन्छ, ऊ नेपाली नै हो, नेपाली हो, उनीहरूको चाहिँ तपाईँको कस्तो नि ग्रिन होल्डर प्लस अब कस्तो नि ग्रिन कार्ड होल्डर भइसकेपछि त तपाईँको मेडिकल इन्सुरेन्स हुन्छ नि त, उनीहरूकै मेडिकल इन्सुरेन्सले गर्दाखेरि उनीहरू त्यो नानी चाहिँ ठिक भयो। हाम्रो त अब ग्रिन कार्ड होल्डर पनि होइन, अब तिनीहरूले मेडिकल इन्सुरेन्स पनि छैन हामीसँग, त्यो भएको कारणले चाहिँ हाम्रो चाहिँ यो पैसा चाहिएको तपाईँको। यो जस्तो हुन्छ नि 25 करोड अमाउन्ट लाग्ने रोग भनेर कति नेपालीले नसुनेको पनि भयो, फर्स्ट टाइम कतिले सुन्नु पनि भयो होला, अनि कति चाहिँ ओहो एउटा सानो बच्चाको लागि त्यति धेरै अमाउन्ट भनेर अब नेगेटिभिटी पनि फैलिएको छ यो केसमा होइन। हजुरहरूले चाहिँ अब ढुक्कको साथमा कतिपयको यसमा 25 करोड उठिरहँदा सियोनालाई स्वस्थ भएन भन्ने खालको कमेन्ट पनि देख्छु क्या मैले, यसको लागि चाहिँ ढुक्क पार्दिनलाई केही भनिदिनुहोस् न। यो चाहिँ 100% स्योर तपाईँको युएसकै तपाईँको डक्टरले भनेको, किनकि तपाईँको यो रोग नि भन्छ नि, यो रोग चाहिँ नेपालमा तपाईँको फर्स्ट टाइम हो यो रोग यस्तो भएको चाहिँ नेपालमा छैन तपाईँको, अनि नेपालमा फर्स्ट टाइम रोग भएको कारणले चाहिँ तपाईँको चाहिँ अब जसको पनि आफ्नो बच्चालाई त माया लाग्छ नि त, अनि त्यही भएर हुनेसेलसम्म सकम गरौँ भन्ने कुरा हो, तर सबैले सहयोग पनि गरिदिनु भएको छ, माया पनि गरिरहनु भएको छ, अहिलेसम्मको टोटल एमाउन्ट उठिरहेको छ 15 करोड 17 लाख रुपियाँ उठेछ तपाईँको, उठिरहेको पनि छ, अब त उठ्छ पनि होला तपाईँको हुन्छ पनि। अब यो रोग नै निको नै नहुने भने त्यो अब त्यो अमेरिकामा एउटा अब हामीले भिडियो पनि सेयर गरेको थियो त्यो नानीको, त्यो बच्चाको नानीको, ऊ त निको हुन्छ भने त्यो किन निको नहुनु, निको भएर पनि ऊ अहिले खेल्ने छैन यताउति सबै भइसक्यो तपाईँको, अनि त्यो उहाँको पो हामीले भन्दा पनि हामीले त हामीले अब निको हुन्छ भने जसले पनि लाग्छ नि, तर युएसकै डक्टरले नै भनेको छ नि त निको हुन्छ भनेर, त्यही भएको कारणले चाहिँ हो तपाईँको। युएसमा बाहिर कन्ट्रीमा पनि यो रोग चाहिँ छ, नेपालमा चाहिँ फर्स्ट टाइम देखिए पनि? हजुर, बाहिर चाहिँ छ किनकि नेपाली नै देखेँ नि त त्यो बच्चाको लागि, त्यो बच्चाको लागि देखेपछि त हामी चाहिँ स्योर भयो नि त तपाईँको, त्यही भएर। अब सियोनाको मम्मी बाबा त डक्टर नर्स पनि? हजुर हजुर, उहाँ चाहिँ डक्टर हुनुहुन्छ सन्दीप श्रेष्ठ, अनि मम्मी चाहिँ स्टाफ नर्स।
हुनुहुन्छ। जस्तो परिवारले चाहिँ के गरेको पाउनुभयो अघिल्लो समयमा? परिवारले पनि त सिउनाको निमित्त त सक्दो त गर्नुभयो होला। परिवारले त तपाईँको गरिरहेछ नि, पोल्यानो पनि अब डेली त्यत्रो चार्ज लागिरहेछ, गरिरहेछ। अब यति मात्र पनि हुँदैन नि त तपाईँको, अब यो सबै अब डोनेसनैबाट गराउँछु भने त त्यो त सम्भवै छ, इम्पोसिबल हो तपाईँको। अनि त्यो गरिरहेछ, उसले पनि आफ्नै तपाईँको फार्मेसी बेच्यो, त्यसपछि क्लिनिक बेच्यो, अनि त्यसपछि अनि तपाईँको त्यो भएर अनि त्यसपछि अनि लकडाउनको बेला पनि त्यस्तरी तपाईँको अब प्लेनै चलेको थिएन, चार्टर गरेर भैरवबाट काठमाडौँ चार्टर गरेर गयो, त्यसपछि फेरि अनि अनि तपाईँको प्राइभेट जेटमा ल्याएको थियो अझ भैरवबाट, त प्राइभेट जेट ल्याउँथ्यो त्यसै लगभग त्यतिखेर 2,30,000 कति समथिङ त्यो आधी घन्टाको। अनि त्यसपछि यहाँबाट पनि तपाईँको उताबाट इन्डियाको एम्बेसीबाट यताउति टिकट मिलाएर जस त्यस्तो बेला लकडाउनको प्लेन नचलेको बेला पनि उतैबाट नै लग्यो त्यो के सेन्टिमेन्ट पाउनुहुन्छ मम्मी बाबाले आफ्नो बच्चाप्रति के भनेको पाउनुहुन्छ जस्तो भनौँ न, यो त कतिपयले त हार खान्छन् नि त यस्तो केसमा होइन, सिउनाको मम्मी बाबाले चाहिँ कस्तो फिलिङ्स व्यक्त गर्नुहुन्छ? मम्मी बाबाले फिलिङ्स कस्तो व्यक्त गरिन्छ भनेदेखि तपाईँको एनी हो बच्चौँ सकेसम्म, अब आफ्नो बच्चा हो जसलाई पनि माया लाग्छ, अनि त्यही भएर बच्ने तपाईँको बचाउनेतर्फ लागिरहेछ, जस्तो भए पनि बचाउँछु भनेर भनिरहेछ तपाईँको। सबैसँग त्यही भएर हेल्पहरू मागिरहनु भएको छ, डोनेसनहरू पनि गरिरहनु भएको छ, सबैले गरिरहनु भएको छ, हामीले पनि गरिरहेछौँ, जो सब तपाईँहरूले पनि साथ दिइरहनु भएको छ। के भन्नुहुन्छ त मामाको हैसियतले सम्पूर्ण चाहिँ नेपालीहरूलाई चाहिँ लास्टली सहयोग गर्नको निमित्त चाहिँ आज अमाउन्ट आएको छ त्यो म बुझाउँछु एकछिनमा। हजुर नमस्ते, म भीमराज तामाङ, तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला, अझ पनि तपाईँहरूको सहयोग चाहिन्छ, यो सहयोग बिना केही पनि हुँदैन। तपाईँको शिशिर दाईले पनि यति धेरै सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै मुरीमुरी धन्यवाद छ, अनि हामीले पनि सक्दो गरिरहेछौँ, मेरो पनि अब साथीभाइहरूले भनेर यताउति गरेर मैले पनि गरिरहेछौँ। अब मैले पनि त्यस्तै तपाईँको 6,00,000-7,00,000 जति मैले पनि साथीभाइहरूलाई भने यताउति गरेर डोनेसन मागेर हेल्प गरेर छौँ। अझ पनि तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्दैन भने एकचोटि सेयर गरिदिनु होला, शिशुदालाई शिशुदाले यो भिडियो हाल्नु हुन्छ, शिशुदाको भिडियो सिडियो सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला, यही भन्न चाहन्छु, सबलाई धन्यवाद, थ्याङ्क यू। र चाहिँ मलाई चाहिँ यहाँनिर ठुलो अमाउन्ट एउटा चाहिँ 6,35,110 अर्थात् 6,35,110 यो ठुलो अमाउन्टले गर्दा यो चाहिँ यति चाँडै भनौँ, किनभने मैले भिडियो अपलोड गरेको चाहिँ एक हप्ता जस्तो पनि भएको छैन। यो चाहिँ नासिर एस अल हाजरी कम्पनी नेपाल ग्रुप साउदी अरबबाट चाहिँ साथीहरूले मिलेर संयुक्त रूपमा पठाउनु भएको, उहाँहरूको यो कुरा गरिरहँदाखेरि हामी फोटो डिस्प्ले गर्छौँ, नाम भने चाहिँ कम्पनीको मात्र लिइदिँदा हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यो 6,35,000 रकम जुन पठाउनु भएको छ हजुरहरूले, त्यसले चाहिँ सिउना बचाउ अभियानमा ठुलो भूमिका खेलेको छ। हुन त सानो सहयोग ठुलो सहयोग भन्ने हुँदैन, किन भन्दा धेरै साथीहरूको सहयोग जम्मा भएरै यो ठुलो अमाउन्ट भएको हो, र चाहिँ अन्य धेरै साथीहरूलाई पनि उत्तिकै सम्मान छ जसले चाहिँ यो 10,56,450 रुपियाँ कलेक्सनको लागि चाहिँ उहाँहरूले हातेमालो गर्नुभएको छ। उहाँहरूको नाम म एकछिनमा लिन्छु। यी कम्पनीका साथीहरू चाहिँ अहिले मैले लिइरहेको नाम उहाँहरूलाई चाहिँ मुरीमुरी धन्यवाद, उहाँप्रति ठुलो सम्मान छ। हजुरहरूले यस्तै चाहिँ आफ्नो सहयोगी हातहरू अगाडि बढाइरहनु होला र अन्य अभियानमा पनि साथ दिनुहोला। यहाँ चाहिँ व्यक्तिगत तर्फबाट 20,000 सहयोग पनि यहीँ राखेर चाहिँ मामालाई बुझाउँदैछु। हामी साउदी अरबदेखि नेपाली ग्रुपहरू, साउदी अरब मतलब एनएसएस नासर अल हाजरी कम्पनीमा कार्यरत हामी नेपालीहरूको आयोजनामा गरिएको यस कार्यक्रममा, यस अन्तर्गत साउदी अरब स्थित एनएसएस नासर अल हाजरी कर्पोरेसन कम्पनीमा कार्यरत नेपाली ग्रुप तथा फुटबल टिमको आयोजनामा गरिएको यस आर्थिक सहयोग कार्य सङ्कलन कार्यक्रममा आर्थिक सहयोग गरिदिनु हुने आम नेपाली, इन्डियन, बङ्गलादेशी, फिलिपिन लगायत सम्पूर्ण एनएसएस कम्पनीमा सहयोगको भावना बोक्नुभएका सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। यस कार्यक्रम अन्तर्गत आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै आर्थिक सहयोग सङ्कलन गरिदिनु हुने हाम्रा सहयोगी साथीलाई विशेष धन्यवाद दिन चाहन्छौँ र सम्पूर्णको नाम लिन सम्भव नभएको कारण एक मुष्टमा सम्पूर्ण साथीहरूलाई फेरि पनि सधन्यवाद दिन चाहन्छौँ। र पछिल्लो केही आएका सहयोगहरू भने मैले लेख्न र चाहिँ झिक्न पनि पाएको छैन, कति साथीहरूको चाहिँ सहयोग मैले आइएमईबाट झिक्न पनि नपाएको हुनाले अर्को भेटमा फेरि पनि कलेक्सन भएको खण्डमा फेरि पनि मामालाई चाहिँ बुझाउनेछु र सिउना नानीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र यसबिचमा हामीलाई सुजन बाबु घले गुरुङ भाइ उहाँ पनि चाहिँ सहयोग लिएर आउनु भएको थियो, त्यो सहयोग पनि हामीले यहीँ मिसाएर दिँदैछौँ र उहाँको सहयोग दिँदाको मैले सानो एउटा क्लिप पनि खिचेको थियो, त्यो म एकछिनमा प्रस्तुत गर्छु। अहिले भने चाहिँ म यो सहयोग बुझाउँछु।
मेरो तपाईँलाई सबैजनालाई हृदयबाट नमस्कार, सबैजनालाई धेरै धेरै सहयोग गरिदिनु भएकोमा। तपाईँको थप्पा थप्पाबाट समुद्र बन्यो अनि यो कलेक्सन गरिदिनु भएको चाहिँ शिशिर दादालाई हो। शिशिर दादालाई धेरै धेरै धन्यवाद छ। शिशिर दादाले यो भिडियो अपलोड गरिसक्नु भएपछि प्लिज तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने लाइक सेयर गरेर धेरै समाज विश्वमै फैलाइदिनु होला भने यही भन्न चाहन्छु। वान्स अगेन धेरै धेरै धन्यवाद भन्न जान्छु सबैजनालाई मनैबाट। हजुर, थ्याङ्क यू। र चाहिँ मैले यो 10,56,450 रुपियाँ एकमुष्ट बुझाएको छु, भनेको छु। अब बाँकी केही सहयोग आएको खण्डमा फेरि पनि हामी अर्को चाहिँ सिलसिलामा चाहिँ यो बुझाउनेछौँ, अर्को भिडियो निर्माण गरेर। केही साथीहरूको सहयोग बाँकी पनि छ, उहाँहरूले चाहिँ प्रतीक्षा पनि गर्नुहोला। र म यसबिचमा सुजन बाबु गुरुङ आएर चाहिँ सहयोग बुझाइरहँदाको बखतको त्यो भिडियो क्लिप तपाईँमा आज राख्दछु। नानी सियोना श्रेष्ठको लागि उपचार सहयोग लिएर यति बेला सुजन बाबु गुरुङ भाइ हाम्रो स्टुडियोमा हुनुहुन्छ। देश विदेशबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिरहँदा सुजन भाइ आफ्नो व्यक्तिगत तर्फबाट र देश विदेशबाट नेपालीहरूले पठाउनु भएको सहयोगको साथमा आउनुभएको छ। सुजन भाइ नमस्कार। हस्, थ्याङ्क यू दादा। आज यो सहयोग लिएर आइरहँदाखेरि नानीको लागि हजुरलाई पनि सहयोग गर्न किन मन लाग्यो र सियोना नानीको बारेमा के तपाईँलाई जानकारी छ त्यो बताउनुहोस् ल। विशेष गरी त नानीको भिडियो मैले धेरै अगाडिदेखि हेरेको होइन, उहाँ जुन आपदमा छ र अब म पनि त्यही आपदबाट त आएको हो होइन, अनि मसँग पनि त्यस्तो धेरै केही त छैन र पनि मलाई चाहिँ दादालाई म्यासेज गर्नुभएको थियो अरे। दादाको सहायतामा बिजी नै हुन्छ प्रायः काममा नै, अनि जति पनि सहयोगी गर मनहरूले चाहिँ मलाई पनि त्यो पहिला सहयोग गर्नुभएको थियो मेरो दुःखमा। उहाँहरूले चाहिँ उहाँलाई हजुरलाई कन्ट्याक्ट हुन नसकेपछि मलाई कन्ट्याक्ट गरेर यो सहयोग चाहिँ उहाँ पुऱ्याइदिनु है भन्नुभयो। र मलाई पनि अब लास्ट टाइम मैले एउटा निशासिस फाउन्डेसनमा पनि थोरै हेल्प गरेको थिएँ, मसँग पनि त्यस्तो छैन, मैले पनि अरूकै अगाडि हात फिजारेर अहिले जसो तसो गुजारा चलाइरहेको मान्छे हो र पनि मन ठुलो छ, केही दिउँ भन्ने इच्छा छ र आफूसँग जति छ त्यही कुरा मिसाएर दिन्छु भन्ने ठुलो आँट भएर दादासँग आएर दादालाई भेटेर यो सहयोग चाहिँ जिम्मा लगाइदिउँ है भन्ने थियो। अब यो चाहिँ अस्ति नै पठाएको, दादाको व्यस्तता र मेरो व्यस्तताले गर्दा आज बल्ल मौका मिल्यो र बेबीको लागि चाहिँ धेरैभन्दा धेरै सबैजनाले सहयोग गरिदिनु होला। हामी मान्छे त हो, मरेर के नै लान्छ र देखि हामीले देखेको पनि छौँ त्यत्रो खर्बपति अर्बपति मान्छेहरू मरेर जाँदाखेरि होइन, अब उहाँहरूले केही लगेर गएको छैन। अहिले कोरोनाको यस्तो माहौल छ, कतियौँ लाखौँ मान्छे मर्यो र जोसँग जति धन सम्पत्ति छ लगेर जाने त केही होइन रहेछ। त्यसैले सबै नेपालीहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु, जुन मैले यो सहयोग चाहिँ दादालाई बुझाउनेछु र को कोले पठाएको छ भनेर चाहिँ म यो नाम भनिदिन्छु है। आज ल्याउनु भएको सहयोग अमाउन्ट चाहिँ बताउनुहोस् हजुर। र यसमा टोटली अमाउन्ट चाहिँ 42,284 विदेशबाट आएको छ भने मैले चाहिँ अब मेरो मन मात्रै राखेको मलाई पनि जुन दिन म रोड सडकमा रोएर बस्थेँ हजुर जस्तो दादाले मलाई उठाएर दर्शक श्रोताको माया दिलाइदिनु भयो र मैले चाहिँ मन मात्रै राख्नलाई 1,500 रुपियाँ राखेको छु र सायद यो नानीको लागि सबभन्दा ठुलो भइदियोस्, मेरो लागि सानो भए पनि। र यो जति पनि सहयोग पठाउनु भएको छ उहाँहरूले चाहिँ मेरो दुःखलाई पनि धेरै सहयोग गर्नुभयो। अझै विजय गुरुङ दादा हुनुहुन्छ, उहाँले त एउटा रगतको भाइको माया दिनुभयो जस्तो तपाईँको काख भएको छु र भन्नुहुन्थ्यो सुजन बाबु त झुकेर बोल्नुहुन्छ भनेर, ठाडो शिर गरेर बोल्ने हिम्मत चाहिँ दादाले दिनुभयो मलाई। र विजय गुरुङ दादा हुनुहुन्छ, भाउजू निरु गुरुङ, उहाँहरूले चाहिँ धेरै माया दिनुभएको छ मलाई। बिहान उठेर एकचोटि मेरो अनुहार नहेरे खुसी नै मिल्दैन भन्नुहुन्छ उहाँ। विजय गुरुङ दादा फाउन्डेसन सियोना सेप अभियान स्टेट भर्मान्ट अमेरिका भन्नुभएको छ र यसमा सहयोग गर्नुहुने जति पनि नाम छ यो चाहिँ मलाई पनि सहयोग गरिसक्नु भएको छ र हामी जस्तो धेरै दुःखी पिँढीलाई सहयोग गर्नुहुन्छ उहाँहरूको नाम म लिन चाहन्छु। कर्णवीर गुरुङ, लोकिन गुरुङ, माया लिम्बू, ललिता गुरुङ, सुकु गुरुङ, पुनम प्रधान, कमल गुरुङ, खड्का प्रधान, भोजमान गुरुङ, हेमा गुरुङ, कविता लिम्बू, आइती रूपा गुरुङ, चिङ्कु तामाङ, टिका माया मगर, शान्ता समाल, बिमला समाराई, टेक खनाल, विजय गुरुङ, निरु गुरुङ र विजय गुरुङ दादाको फाउन्डेसन हो यो र जति पनि अमेरिका भर्मानदेखि यो बेबीको लागि यदि ठुलो सहयोग गर्नुभयो विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र दादाले उठाउनु भएको यो फाउन्डेसन चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला दादाको फाउन्डेसनलाई। दादाले मलाई पनि लास्ट टाइम धेरै हेल्प गर्नुभयो
र जति पनि जो जोले पैसा पठाउनु भएको छ उहाँले मलाई सबै दिनुभयो र अझै सँगसँगै उहाँले आफ्नो प्लस पोइन्ट थपेर पनि दिनुभयो। म्युजिकल करियरमा दुई दिनको जिन्दगी गीत पहिलो खुड्किलो हजुरले टेकाउनु भएको थियो, रातारात सुटिङ पनि भयो, उज्यालै भयो र जति पनि मेरो लागि दुःख गर्नुभयो दादाले र अब यो बेबीको लागि दादाले फाउन्डेसन गर्नुभएको छ र सबैजना नेपालीले चाहिँ त्यो बेबीलाई सहयोग गरिदिउँ। दुई दिनको जिन्दगी त हो, त्यति हँसिलो बेबीलाई बाँचेको देख्न पाउँ। मेरो तर्फबाट 1,500 रुपियाँ मैले मन मात्रै राखेको, आगामी दिनमा सकेँ भने अझै धेरै सहयोग गर्नेछु र मलाई पनि धेरैजनाले देश विदेशदेखि सहयोग गरिरहनु भएको छ, त्यही भन्न चाहन्छु। बेबीलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला र सुजन बाबुलाई त यति धेरै माया दिनुभएको छ, त्यही हो अन्तिममा त्यही भन्न चाहन्छु। सबैजनालाई मेरो मिठो सम्झना अनि माया छ भन्न चाहन्छु। हस् थ्याङ्क यू। प्यारा दर्शकवृन्द, पछिल्लो समय सियोना श्रेष्ठको बाबा सन्दीप श्रेष्ठले मलाई पोल्यान्डबाट एउटा सानो भिडियो पठाउनु भएको छ सियोनाको स्वास्थ्य अवस्थाको बारेमा बताउँदै। यो अलि अगाडि आएको, यो 4-5 दिन अगाडि आएको भिडियो हो, त्यति बेलाको चाहिँ स्वास्थ्य अवस्था के छ भनेर बताइराख्नु भएको छ सन्दीप श्रेष्ठले अब आउने भिडियोमा। र चाहिँ नानीको अवस्था अहिले सुधार भइरहेछ र अपार्टमेन्टमा बसेर चाहिँ उपचार भइरहेको छ भन्ने कुराको जानकारी त मामाले पनि दिइसक्नु भएको छ। अहिले भर्खरै एलिना श्रेष्ठसँग मेरो भिडियो कल पनि भएको थियो उहाँको, सियोनाको आमासँग, र चाहिँ नानी चाहिँ सुधार उन्मुख छन्, उनको स्वास्थ्य सुधार भइरहेको छ। हामी अहिले हस्पिटल जाँदैछौँ, काम भन्दै हुनुहुन्थ्यो अहिले तपाईँको हस्पिटलबाट अहिले ट्रिटमेन्ट अलिकति कम्प्लिट भयो, राम्रो सहज भएर चाहिँ अहिले तपाईँको जुन त्यो अपरेसन दुइटा सक्सेस भइसकेपछि चाहिँ अहिले तपाईँको अहिले घरमा भनौँ न अपार्टमेन्टमा बसिरहेछ अहिले, अहिले अहिले डिस्चार्ज भइसकेको छ अहिले। हजुर, मैले यो हजुरलाई सहयोग बुझाएँ, अब हजुरले चाहिँ कसरी चाहिँ उहाँहरू मार्फत पुऱ्याउनुहुन्छ त्यो पनि म अब तपाईँको यो ब्याङ्क अफ काठमाडौँमा गएर डिपोजिट गरिदिन्छु। डिपोजिट गरेपछि तपाईँको नम्बर छ जस्तो त्यसमा तपाईँको म त्यो स्लिप आउँछ त्यहाँको, त्यसको फोटो खिचेर तपाईँलाई म भाइबर गरिदिन्छु। ओके, थ्याङ्क यू सो मच। सियोनाको बाबा के भन्नुहुन्छ यो भिडियो हेर्नु होला। नमस्ते, म सन्दीप श्रेष्ठ। पेसाले म एक चिकित्सक भए पनि आज चाहिँ म सियोना श्रेष्ठको बाबुको हैसियतले हजुरको सामु आएको छु। अहिले सामाजिक सञ्जालमा तपाईँले सेफ सियोना, सियोना बचाउ अभियान देख्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ। अहिले अहिले चाहिँ हामी पोल्यान्डको वार्सो भन्ने राजधानीमा आएको छौँ। अब हामी यहाँ किन आएको छौँ भन्ने कारण चाहिँ मेन कुरा चाहिँ नानुको स्वास्थ्य स्थिति कमजोर हुँदै गयो होइन, सास लिन खान गाह्रो भएको थियो, जस त्यो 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 समस्यालाई ठिक पार्नु एकदम एकदम आवश्यक थियो, त्यसको लागि पनि हामी आएका थियौँ। र अर्को कारण भनेको यहाँ पोल्यान्डमा चाहिँ यो स्पाइनल मस्कुलर एट्रोफीको अर्को एउटा दबाई पनि पाउँछ, जिन थेरापी होइन अर्को दबाई हो, त्यो दबाई पाइन्छ कि भन्ने आशले हामी आएका थियौँ होइन। र बिस्तारै हामीले यो दबाई पनि यहाँ पाइरहेका छौँ र नानु यो 17 नोभेम्बरदेखि यो दबाईको लगाउन थालिएकी छैन होइन। अब यो जिन थेरापी र यो दबाईमा के फरक छ भने जिन थेरापी एकचोटि लगाए मात्रै पुग्ने, तर यो दबाई चाहिँ दिइहाल्ला होइन, म यो चाहिँ तपाईँको लाइफ लङ होइन जीवनभर दिइराख्नुपर्ने हुन्छ, ढाडबाट पाल पारेर दिन्छ है, अलिकति दुःख हुन्छ होइन, बच्चालाई धेरै गाह्रो हुन्छ त्यो दबाई दिँदाखेरि, र हामी सधैँखेरि पोल्यान्ड पनि बस्न मिल्दैन, त्यो हिसाबले चाहिँ हामीले चाहिँ जिन थेरापीको लागि नै अभियान गरेको हो। र यो यो जिन थेरापीको मूल्य भनेको अहिले तपाईँले आफै पनि होइन यो आफैले सर्च गरेर हेर्न सक्नुहुन्छ, नोभार्टिस कम्पनीले बनाउने दबाई हो, यसको मूल्य चाहिँ $2.1 मिलियन अथवा 25 करोड पर्दछ। यो 25 करोड भनेको म एक चिकित्सा भएको हिसाबले पनि मैले यो आफैले पनि जोड्न नसक्ने हुनाले नै मैले यो अभियान चलाएको हो। र यो अभियान मैले मात्रै होइन, मभन्दा अगाडि धेरै यस्तो रोगबाट पीडित बाबुआमाहरूले विश्वको विभिन्न कुनामा गइरहेका छन् र कतिपय सफल पनि भएका छन्, दबाई दिएर बच्चाहरू ठिक पनि भएका छन् होइन। त्यही भएर मैले पनि नेपाली भइकन हामी पनि किन यो अभियान नचलाउने भन्ने सोच आएको हुनाले मैले गरेको हो। र यो अभियान चलाएको मैले कम्तीमा अहिले 5-6 महिना भइसकेको छ। विशेषतः नसा र मासुको रोग हो होइन, यसमा के हुन्छ भने बच्चाको उमेर अनुसार नसा र मासु बिस्तारै सुक्दै जान्छ है। अब सुक्दै गएपछि के हुन्छ, बच्चालाई समयमा टाउको अडाउन नसक्ने होइन, सास अनि बिस्तारै हात खुट्टाहरू फाल्न नसक्ने होइन, बस्न नसक्ने, हिँड्न नसक्ने हुन्छ। र समय बढ्दै गएपछि यसमा चाहिँ बिस्तारै खाना यो खाना खाने मासुको कमजोरी र सास फेर्ने मासुको कमजोरी हुन्छ, जसले गर्दा बच्चालाई खाना लिन गाह्रो हुने र सास फेर्न गाह्रो हुने हुन्छ। नानीलाई पनि अहिले खास हामी गाह्रो भए नै अहिले चाहिँ नेपाल छोडेर पोल्यान्ड आउनु परेको छ र नानीको उपचार अहिले पोल्यान्डमै भइरहेको छ। अब नानीको रोगको बारेमा भन्नुपर्दा, नानीको रोग चाहिँ पत्ता लागेको हामीले 6.5 महिनामा हो, त्यसपछि नेपालमै पत्ता लगाएको र एउटा जेनेटिक जाँच चाहिँ हामीले इन्डियामा गरेका थियौँ। इन्डियाको लखनऊ भन्ने ठाउँमा हामीले यो वंशानुगत रोग
पत्ता लगाइसकेपछि हामी चाहिँ उपचारको लागि हामी अगाडि बढ्यौँ होइन। अब नेपालमा यसको उपचार सम्भव छैन, त्यसपछि मैले धेरै ठाउँमा उसको उपचार कहाँ कहाँ सम्भव हुन्छ भनेर हेर्न थालेँ, खोज्न थालेँ होइन। इन्डियामा पनि अब मेन कुरा चाहिँ दबाई भए पनि त्यहाँ चाहिँ लागत खर्च होइन, जहाँ पनि आफैले जोड्नु पनि हुन्छ प्रायः जस्तो इन्डियामा पनि यो दबाई चाहिँ त्यस्तो उपलब्ध चाहिँ छैन। त्यो हिसाबले चाहिँ अब हामीले अब यो अहिलेसम्म के दबाईहरू उपलब्ध हुनसक्छ भन्ने कुरा हुँदाखेरि सबभन्दा उपयुक्त दबाई भनेको नान्नुको लागि जिन थेरापी हुन्छ हो। त्यो जिन थेरापीको लागि नै हामी अहिले अभियान गरिरहेको छौँ। अब जिन थेरापी भनेको जोर्गन एसएमई हो, यो चाहिँ अमेरिकामा मात्रै बन्छ, तर यो दबाई चाहिँ विश्वको विभिन्न मुलुकमा लाउन मिल्छ, जस्तै अमेरिका, युरोप, जापान अनि युरोपका केही देशहरू जस्तै। यही भन्दै मेरो यो अभियान नानुको बच्चा अभियानमा हजुर सबैले सहयोग गरिदिनु भनेर म हार्दिक हजुर सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपिल गर्दछु। र तपाईँले सहयोग गरेको खण्डमा नानीले दबाई पाउनेछन् र नानु अवश्य नै राम्रो हुनेछ। त्यसैले यो एउटा महान अभियानमा तपाईँले सहयोग गरिदिनुहोस्, ताकि यो एउटा राष्ट्रको एउटा नेपाली नेपाली छोरी जस सिवना होइन, जसलाई जसको लागि सम्पूर्ण नेपालीहरू लागिपर्नु भएको छ, उसलाई बचाउन पाउनु भने सबैको एउटा ठुलो एउटा धर्म जस्तो हुनेछ भन्ने म थाम्दछु। त्यसैले मेरो अभियानमा कृपया हजुरले साथ दिनुहोला। अन्तिममा फेरि पनि भन्न चाहन्छु, यी सहयोगी सम्पूर्णलाई मुरी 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 धन्यवाद, र सहयोग गर्ने साथीहरूको नामावली अब हामी प्रस्तुत गर्दैछौँ। सियोना श्रेष्ठ बचाउ अभियानमा सिलसिला रोधी घरबाट 46,050 रुपियाँ सहयोग गर्नुभएको छ। शिला गुरुङ, शारदा रिमाल, दिपेन्द्र बानिया, राममाया अमगाई, प्रताप अधिकारी, राज श्रेष्ठ, स्वरू गिरी, नारायण श्रेष्ठ र विश्वराज थपलियाबाट सङ्कलित रकम हो यो। केशव बानिया, स्वरू गिरीको संयोजनमा अनिता थापा श्रेष्ठले पनि यस अभियानमा सहयोग गर्नुभएको छ भने सन्ध्या राईले जापानबाट ₹30,000 सहयोग गर्नुभएको छ। त्यस्तै असीम श्रेष्ठ, रेखा श्रेष्ठले जापानबाटै ₹50,000 सहयोग गर्नुभएको छ। सविता श्रेष्ठले ललितपुरबाट, मिना खड्काले अस्ट्रेलियाबाट उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यस्तै 29,560 कलेक्सन गर्ने साथीहरूको नाम चाहिँ विकेश तामाङ, नारायण लिम्बू, भुवन कार्की युएबाट सहयोग गर्नुभएको हो, मिलन तामाङ, दावा शेर्पा, कमल रोक्का, राम विक, पूर्ण राउत, प्रेम मगर, अमन साइत, देव तामाङ, राम चौधरी, बाबु तामाङ, सुरेन लिम्बू, भूपाल कार्की, सुनिल थापा, लेखनाथ पाण्डे, ओम बहादुर गोर्खाली, भगत राई, भरत राई, सुरेश तामाङ, वीरेन्द्र कुमार, असीम मित्र, खिम एज्ञा श्रेष्ठ, अम्बिका अधिकारी लगायतका साथीहरू मिलेर यो सहयोग गर्नुभएको छ भने सोमबहादुर तामाङले चितवनबाट, दीपक थापाले साङ्जाबाट, किशन लामगाडेले धादिङबाट सहयोग गर्नुभएको छ। उहाँहरू यति बेला साउदीमा हुनुहुन्छ। त्यस्तै सुरज सुन्दास नेपालले पनि यस अभियानमा सहयोग गर्नुभएको छ। महेन्द्र गुरुङ र सम्पूर्ण परिवारबाट उहाँहरू युएसएमा बस्नुहुन्छ, 70,440 सहयोग प्राप्त भएको छ भने कमला दाहालले पनि युएसएबाट सहयोग गर्नुभएको छ। मलेसियाको जोहार बरु जिल्ला गेलाङ स्थित टेक वा फर्माप्याक सोलुसन्स एसडिएन बिएसडी कम्पनीका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट 52,915 सहयोग प्राप्त भएको छ। स्मृति स्याङतानबाट प्राप्त सहयोग हो यो। त्यस्तै गणेश श्रेष्ठ दोलखाबाट, मनमाया राई हाल दुबई नेपालमा चाहिँ उहाँको गुल्मीमा घर छ, त्यस्तै मनोज थिङ साउदीबाट नेपाल हेटौँडा उहाँहरूले पनि सहयोग गर्नुभएको छ यस अभियानमा। त्यस्तै लोकराज घरती मगरले कतारबाट सहयोग गर्नुभएको छ, ₹33,040 सहयोग गर्नुभएको छ। सुमन पुन, यमुना प्रधान, उषा पुन जापानबाट, त्यस्तै अकलबहादुर समाल पाल्पा रामपुरबाट उहाँ हाल दुबईमा हुनुहुन्छ। 34,147 अस्ट्रेलियाबाट सहयोग गर्नुभएको छ, त्रिषा बटराई, धनमाया मगर, तेजनाथ बटराई, रिहान चौहान, मुक्तिमाया चौहान, तुलबहादुर काफ्ले, दुर्गा अधिकारी, क्रिस चौहान, फुलमाया सुब्बा, हेम ढुङ्गेल, धना दवाडी, मनिषा दवाडी आदिले अस्ट्रेलियाबाट सहयोग गर्नुभएको, त्यस्तै मिना चापाङले पनि यस अभियानमा सहयोग गर्नुभएको छ। त्यस्तै 19,370 सहयोग गर्नुभएको छ दोहा कतारबाट, धेरै साथीहरू मिलेर यो सहयोग पठाउनु भएको छ। मिलन श्रेष्ठ, डम्बर बहादुर, शङ्कर बहादुर, रामु श्रेष्ठ, बानेश्वर कडेल, विनय मुखिया, सूर्यकुमार कुमाल, विकास विक, सुरेन्द्र गर्बुजा, सन्तोष थापा, वसन्त कार्की, प्रकाश विक, राम महतो, कमलेश कुमार, विजय उराउ, दिनेश स्याङ्जाली, राजकुमार ओली, अनिल विक, नरेन्द्र राई, मौसम घरतीमगर, कपलेश शाह, इनोस निया, प्रकाश मण्डल, प्रकाश सावा, जालबहादुर खत्री, छमबहादुर कामी, शान्ता लिम्बू, झुपलाल खड्का, बुद्धबहादुर श्रेष्ठ, घनश्याम मगर, निर्मल मगर, ओम प्रकाश बुढा मगर, अमिला दुस्मुन, राजु मिया, बाबु मिया, बिलाल मिया लगायतका साथीहरूले यो सहयोग पठाउनु भएको हो भने त्यस्तै ए टु जेड सर्भिस कम्पनी कतारबाट पनि सहयोग गर्नुभएको छ। रूपचन्द्र लो, शुभराज पौडेल, दामोदर निरौला, देवराज लामा, हेम आचार्य, लीला मगर, दिनेश लुइटेल, अनिल राई, गणेश पौडेल, गोपाल दाहाल, एमडी जलाल, उमा बस्नेत, मान कुमार, सबिना थापा,
विवश लामा, सुनिल तामाङ, सञ्जित राई, नायुमा उद्दिन, सागर लिम्बू, मान मगर, सन्दीप, क्रिस्टिन फिलिपिन्सको हुनुहुन्छ, चारिज फिलिपिन्सको, जोएल फिलिपिन्सकै हुनुहुन्छ, फाहा डी फिलिपिन्सको साथी, तुलसी ड्रेभ एमडी, नास्माइन केशव राई एमडी, नासिन केशव राई, धर्मदेव, शिवरतन, सीमा मुखिया, उहाँहरूले 39,021 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। यदि कसैको नाम छुट्यो भने तपाईँहरूले हामीलाई पहिला सम्पर्क गरेकै नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र सोही माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ। कसैको सहयोग जानकारी आएन भने पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सबै साथीहरूलाई मुरी मुरी धन्यवाद। यति धेरै ठुलो मन राखेर सिओना नानीको लागि चाहिँ अभियान चलाउनु भएको छ, आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्नुभएको छ। कतिले मेरो ब्याङ्क खातामा पठाइदिनु भएको छ, मैले ब्याङ्कबाट निकालेर यहाँ चाहिँ राखेको छु। कतिले चाहिँ सिओना नानीका लागि स्पेसल म्यासेज पनि छोड्नु भएको छ, नानी चाँडै निको हुनु, चाँडै नानी हाँसेको खेलेको रमाएको देख्न पाइयोस् भनेर। र कतिपय साथीहरूले मैले भनिहालेँ, थोरै चाहिँ नकारात्मक कुराहरू पनि आउँछन् र चाहिँ थोरै नकारात्मक कुरा आएका पनि छन्, ती कुराहरू नगरिदिनु होला भनिहालेँ। एउटा सन्तान आमा बुवाको लागि चाहिँ एकदमै मुटुको टुक्रा नै हुन्छ, आफ्नो मुटु कलेजो बेचेर भए पनि आफ्नो सन्तानलाई जोगाउन हरेक व्यक्ति चाहिँ आतुर रहन्छ। र यो प्रयास, यो साहस ती आमा बुवाको मैले सदैव सम्मान गर्दै आएको छु। एलिनाजी सन्दीप श्रेष्ठप्रति उहाँलाई धेरै धेरै सम्मान छ कि यो ठुलो अमाउन्ट भएर पनि यो एउटा अमाउन्टको यो गोललाई चाहिँ हामी पुरा गर्छौँ, त्यो गोल पुरा गरेर आफ्नो छोरी बचाउँछौँ भनेर उहाँहरू दिनरात लाग्नुभयो। उहाँ मामाले भनिहाल्नुभयो कि उहाँहरूले आफ्नो तर्फबाट गर्न सक्ने सम्पूर्ण कुरा गर्नुभयो, के बेच्नुपर्छ, के कुरा चाहिँ नानीको लागि गर्नुपर्छ, सम्पूर्ण सम्पत्ति समयको लगानी गर्नुभयो र चाहिँ नसकिसकेपछि मात्रै जनतामा आज आउनु भएको हो र चाहिँ सहयोगको लागि हात फैलाउनु भएको हो भनेर यसरी सबैले सहयोग गरिदिनु होला। र हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने 9811006929 यो मेरो पर्सनल फोन नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9811006929। र यो नम्बरमा तपाईँको कल रिसिभ भएन भने चाहिँ वाट्सएप र भाइबरमा म्यासेज छोड्न सक्नुहुन्छ र नानीलाई सहयोग गर्न सक्नुहुन्छ। यसै गरी हामी अर्को भिडियोमा चाहिँ तपाईँहरूले पठाउनु भएको सहयोगको बारेमा जानकारी दिनेछौँ। हजुरहरूलाई मुरी मुरी धन्यवाद यो भिडियो पुरा हेरेर साथ दिनुभएको र सम्पूर्ण सहयोगीहरूलाई फेरि पनि धन्यवाद दिँदै, यहाँ आउनुभएको सिओनाको मामालाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी यो भिडियोबाट बिदा माग्छौँ। फेरि पनि भन्छौँ, सहयोग के सहयोग गर्नुहोला, नसके भने भिडियो धेरै सेयर गरिदिएर सहयोग गरिदिनु होला। हस्, थ्याङ्क यू, नमस्कार।